यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म अभिवादन व्यक्त गर्न चाहन्छु. मलाई मञ्चमा उभिएर यसरी बोल्दाखेरि यति स्नेह र यति तपाईँको शक्ति प्राप्त भएको मैले महसुस गरिरहेको छु. हामीले गत हप्ता बानेश्वर ब्याङ्कवेटमा जुन कार्यक्रम गरेको थियौँ त्यहाँ पनि यसै गरी हलभरि टनाटन सहभागीहरू उपस्थित हुनुहुन्थ्यो र आज पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ. सिटमा हटाएको छैन, तपाईँहरू उभिनु भएको छ. तपाईँहरूलाई असुविधा पर्न गएकोमा हामी क्षमा प्रार्थी छौँ. तर यसलाई हामीले तपाईँको स्नेहको सङ्केत र यो देश बनाउने तपाईँहरूको प्रतिबद्धताको रूपमा लिएका छौँ. मलाई एकदमै खुसी लागेको कुरा के हो भने आज मभन्दा अगाडि बोल्ने तिनजना वक्ताहरू तिनैजना महिला, तिनैजना स्वच्छ, तिनैजना शिक्षित, तिनैजना विवेकशील साझा पार्टीका साँच्चीकै उदयमान नेत्रीहरू. मलाई गर्व के लागेको छ भने हो हामीसँग देशभरि महिला उम्मेदवारहरू हामीले खोजेको जति पायौँ तर काठमाडौँ उपत्यकामा दसौँ वर्षदेखि महिलाहरूको प्रतिनिधित्वको लागि फलाटमै र महिलाहरू प्रशस्त भएका पार्टीहरूले धेरै उम्मेदवार दिन सकेनन् तर प्रतिनिधि सभाको काठमाडौँको दसवटा सिटमा हाम्रा तिनजना महिलाहरू हुनुहुन्छ र तिनैजना अत्यन्त सक्षम महिलाहरू हुनुहुन्छ, अत्यन्त स्वाभिमानी महिलाहरू. सुकुना बस्नेतले 26 वर्षको एकजना महिलाले एसएलसी पास गरेपछि आफ्नो खुट्टामा आफै उभिएर हिँडेकी महिलाले यो स्टेजमा बसेर तपाईँहरूसँग जसरी अहिले आफ्ना मन्तव्य राख्नुभयो त्यो राख्दाखेरि मैले साँच्चीकै गर्वको अनुभूति गरिराखेको थिएँ. हाम्रो अर्को महिला उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 3 डाक्टर सुमित्रा सिंह लामा हुनुहुन्छ. उहाँ पनि त्यत्तिकै सक्षम, त्यत्तिकै सुशिक्षित महिला हुनुहुन्छ. त्यसै गरी समीक्षा भास्कोटाजी हाम्रो प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ. उहाँले अघि बोल्दा एउटा कुरा छुटाउनु भयो, उहाँको बुवाको नाम लिनुभयो. उहाँको बुवा नेपाली कङ्ग्रेसबाट गृह राज्य मन्त्री पनि हुनुहुन्थ्यो तर उहाँको बुवाको स्वाभिमानको बारेमा हामीले धेरै सुनिसकेका छौँ र उहाँले बोल्दाखेरि तपाईँहरूले महसुस गर्नुभयो होला जसको स्वाभिमान छैन त्यसले त्यसरी बोल्न सक्दैन, त्यो भाषामा बनाउनु पर्ने. रेशु अरियालजी सानैमा विदेश गएर पढ्नुभयो, वर्ल्ड क्लास इन्स्टिट्युसनमा पढ्नुभयो र 23 वर्षको उमेरमा नेपालमै गर्छु भनेर फर्किनु भयो र त्यसपछि नेपालका विविध क्षेत्रमा काम गर्नुभयो, शिक्षाको क्षेत्रमा काम गर्नुभयो. फेरि पछि सिङ्गापुर गएर उहाँले मास्टर्स गर्नुभयो र उहाँ त्यहाँबाट फेरि फर्केर आएर शिक्षाको क्षेत्रमा काम गर्नुभयो. उहाँलाई हालसालै उहाँले पढेको सिङ्गापुरको युनिभर्सिटीले पुरस्कृत गरे. यस्ता यस्ता महिलाहरू विवेकशील साझा पार्टीमा छन् र हामी सरकारले तय गरेको 33% मात्र होइन, संविधानले तय गरेको 33% मात्र होइन, त्यस्तै सक्षम, स्वाभिमानी र यो देश बनाउँछु भन्ने प्रतिबद्धता बोकेका महिलाहरू विवेकशील साझा पार्टीमा सक्दो बढी हुन् भन्ने हामी प्रयास गरिरहेका छन्. तपाईँहरूसँग पनि त्यस्ता महिलाहरू हुनुहुन्छ भने हामीलाई यो चुनावको लगत्तै पछि हामी सङ्गठन विस्तारमा लाग्नेछौँ. तपाईँहरूले त्यस्ता महिलाहरूलाई हामीसँग सम्पर्क गराइदिनु हुनेछ भन्ने हाम्रो विश्वास हो. किनभने यो देशको जनसङ्ख्या आधा महिला आधा पुरुष हो र महिलाहरू हामीले जति बढी नेतृत्वमा ल्याउन सक्यौँ त्यति बढी यो देशको नेतृत्व सक्षम हुन्छ, स्वाभिमानी हुन्छ र साँच्चीकै त्यसले विभेदहरूलाई अन्त्य गर्न सघाउ पुऱ्याउँछ. यति भनिसकेपछि म अघि समीक्षाजीले उल्लेख गरेको आज बिहान सबैरै हामी 5:30 एउटा योग केन्द्रमा हामीलाई बोलाइएको थियो. हामी योग केन्द्रमा गयौँ. योग केन्द्रमा गएपछि त्यहाँ योगका कुरा भए, त्यहाँ ध्यानका कुरा भए, त्यहाँ अध्यात्मका कुरा भए र त्यहाँ अहिले समाजमा देखिएको विकृतिका कुरा पनि भए र मैले बोल्ने क्रममा मैले भने
हामीले समाजलाई धेरै विकृत बनाएर लगेको छौँ। हाम्रो पुस्ताले हाम्रा बाजे बराजुको समयमा समस्याहरू थिए, विभेदहरू थिए, तर हाम्रा बाजे बराजुको समस्यामा हाम्रो देशमा मात्रै होइन, बेलायत जस्तो र युरोपका अन्य धेरै देशमा पनि विभेद थिए र समस्याहरू थिए, किनभने त्यति बेलाको समय नै त्यस्तै थियो। तर त्यति हुँदा हुँदै पनि हाम्रा बाजे बराजुहरू हामीभन्दा धेरै इमान्दार थिए, धेरै दयालु थिए, धेरै परोपकारी थिए र समाजको बारेमा हामीभन्दा धेरै प्रतिबद्ध थिए। अहिलेको समयमा आएर हामी ती हाम्रा बाजे बराजुले स्थापित गरेका मूल्य मान्यताहरूलाई हामीले क्षयीकरण गर्दै लगिराखेका छौँ। क्षयीकरण गरेको आभास हामीले गर्नै महसुस गर्नै छोडिसक्यौँ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। हाम्रो बाजे बराजुहरू पाप र धर्मका कुरा गर्थे, साँच्चीकै पाप लाग्छ, नराम्रो काम नगर है भनेर भन्थे। आज हामीले पाप र धर्मका कुराहरू गर्नै छोडिसक्यौँ भने पनि हुन्छ। हाम्रा बाजे बराजुहरू, हाम्रा बजैहरू बिहान बेलुका कसौडीमा आफ्नो परिवारको लागि आवश्यक चामल हालेपछि एक मुठी चामल झिकेर अलग राख्थे, बढी हाल्ने होइन, आफ्नो परिवारलाई हालेको जति चाहिन्छ त्यति हालेपछि एक मुठी झिकेर अलग राख्थे। त्यो अलग राखेको चामल छेउछाउका समाजका दिन दुखीहरूको लागि भनेर छुट्याइएको हुन्थ्यो। हाम्रा बजैहरूले, हाम्रा बाजेहरूले आशीर्वाद दिँदा भन्थे, तँलाई खान पुगोस्, दिन पुगोस् भनेर भन्थे। अहिले हाम्रो समयमा आएर मैले कहिले पनि मेरा आफन्तहरूबाट तँलाई पनि खान पुगोस्, तँलाई दिन पनि पुगोस् समाजलाई भनेर कहिले पनि आशीर्वाद सुनेको छैन। मलाई सधैँ तँ फलानु जस्तो भएस्, तँ ढिस्कानु जस्तो भएस्, चन्द्रमा सधैँ तेरो दाहिने हुन्, तँ यो भएस, तँ त्यो भएस् भनेर भनियो। समाजप्रतिको जिम्मेवारी बोध मलाई गराउने प्रयासै कहिले पनि गरिएको मलाई आभास भएको छैन। स्कुलमा होस् या घरमा होस्, सानैदेखि मलाई तँलाई मात्रै गर्नुपर्छ भनेर मेरो मनमा हालिएको छ। मेरा रगतको नसा नसामा मैले नै गर्नुपर्छ, म नै ठुलो हुनुपर्छ, म फलानु जस्तो हुनुपर्छ, म ढिस्कानु जस्तो हुनुपर्छ, म सम्पन्न हुनुपर्छ भन्ने मेरा रगत रगतमा पसेको छ। अनि म ठुलो भएपछि अपेक्षा के गरिन्छ भने समाजको लागि पनि गरोस् भनेर अपेक्षा गरिन्छ। जिन्दगीभर रगतमा तेरै लागि मात्रै गर भनेर सिकाइयो, ठुलो भएपछि समाजको लागि गर भनेर कसरी गर्ने त्यो मान्छेले? अनि उसले मैले पनि खान पाउनुपर्छ तर मसँग समाजको लागि तिनै क्षमता पनि हुनुपर्छ भनेर कसरी सोच्ने? अनि उसले आफ्नो कसौडीको चामल झिकेर अरूलाई छुट्याउने होइन, अरूको कसौडीको चामल पनि झिकेर आफैलाई हाल्ने कुनै कति नै अनौठो कुरा भयो। हामीले त्यस्तो समाजको निर्माण गरिराखेको छौँ। र मैले बिहान भने हामी हाम्रा धार्मिक स्थलहरू जाउँ, अचम्म लाग्छ, हामी ईश्वरको प्रार्थना गर्छौँ धुप बालेर, तर संसारमा हाम्रो जस्तो फोहोर धार्मिक स्थलहरू धेरै कमको हुन्छन्। यो भन्दाखेरि मलाई दुःख लाग्छ। हाम्रो चेतना खोइ, हामी बौद्ध मठहरूमा जाने कि क्रिस्चियनहरूको चर्चमा जाने कि मुसलमानहरूको मस्जिदमा जाने कि जहाँ सुकै जानु सफा हुन्छ। हाम्रो धार्मिक स्थलमा प्रवेश गर्यो भने खुट्टामा दुई पत्र, पैतालामा दुई पत्र मैल लाग्छ। दोषी को? हामी होइन। त्यस कारणले गर्दाखेरि हामी धर्मका कुरा गर्छौँ, हामी अध्यात्मका कुरा गर्छौँ, हामी योगका कुरा गर्छौँ, तर हाम्रो धर्म अध्यात्म र योगसँग हाम्रो कर्म मिलेको छ कि छैन भनेर हामीले विचारै गर्दैनौँ। काठमाडौँमा यो कसैले पनि अन्यथा नलियो, किनभने मेरो परिवार स्वयं पनि जिम्मेवार छ। काठमाडौँमा हामी अधिकांश अढाई तले घर बनाउँछौँ। अढाई तले घरको सबभन्दा माथिपट्टि पूजा कोठा हुन्छ। पूजा कोठामा बिहान हामी आधा घन्टा धुप बालेर ईश्वरको प्रार्थना गर्छौँ। अनि त्यो घरको ढल चाहिँ पवित्र पशुपति भएर बहने पवित्र बागमतीमा लगेर बिसाउँछौँ। पाप कि धर्म, यो गरेको के हामीले?
सरकारले भनेको छ घरमा सेप्टिक ट्याङ्क बनाउनुहोस्, घरमा तपाईँको सोप पिट बनाउनुहोस् भनेको छ। त्यो 1 करोड 1.5 करोड 2 करोडको घर बनाउँदाखेरि घरमा सेप्टिक ट्याङ्क र सोप पिट हामी बनाउन सक्दैनौँ? हाम्रा खोलाहरूमा लगेर हामी घरमा पूजा गरेर खोलाहरूमा लगेर घरको ढल मिसाउँछौँ। तर दुःखको कुरा के भने, हाम्रा सरकारहरू, हाम्रा नेतृत्वहरू यदि असक्षम भए, उनीहरूको पनि जिम्मेवारी किन छ भने पब्लिक प्राइभेट पार्टनरसिपको नाममा घर घरबाट आएको ढल लगेर तपाईँ समुदायका मान्छेहरू अलिकति पैसा हाल्नुहोस्, सरकार पनि हामी पैसा लाग्छौँ भनेर घर घरबाट ढल लगेर खोलामा मिसाउने काममा सरकारको पनि दायित्व छ। सरकारले पनि गरेको कामै त्यही हो। अब यदि अधुर दृष्टि सरकार हाम्रो छ, हामी यहाँ धोबी खोलाको छेउमा बसेर यो कार्यक्रम गरिराखेको छौँ, हामी मध्ये धेरैले रियलाइजै गरेका छैनौँ, काठमाडौँका सबै खोलाहरूलाई हामीले खोला होइन नहर बनाइसक्यौँ। संसारमा खोलाको छेउमा रिटेनिङ वाल लगाउनु थियो भने ज जसले रिटेनिङ वालको परिकल्पना गरे तिनले हाम्रा पुराना नदीहरूको छेउमा रिटेनिङ वाल कसरी लगाइन्छ भनेर हेरिदिएको भए पनि हुन्थ्यो, अथवा तिनले बेलायतमा टेम्स नदीको रिटेनिङ वाल किन भत्काइयो भनेर पढिदिएको गुगल गरिदिएको भए पनि हुन्थ्यो। खोलाको छेउमा यसरी ठाडो रूपमा हामीले पर्खाल लगाइदियौँ, सिर्फ हामीले पशुपतिमा जसरी खुड्किलाहरू बनाइएको छ त्यसो गरेको भए हाम्रा खोलाहरूमा त हामी पानीले मुक्त हुनको लागि खोलामा ओर्लिनुपर्छ, खुड्किला चाहिन्छ, सौन्दर्य हुन्थ्यो। हामी त अहिले यस्तो गरिदियौँ, त्यो पर्खालबाट बच्चा खस्यो भनेदेखि झिक्न जान पनि सक्दैन। टेन्स नदीमा बेलायतमा त्यसै गरी रिटेनिङ वाल लगाइएको, आजभन्दा केही दशक अगाडि त्यसलाई डेड रिभर, मृत नदी घोषणा गरिएको थियो प्रदूषित भएर, त्यति बेला उनीहरूले पनि त्यसै गरे। तर पछि होइन, खोलामा त जलचरहरू हुन्छन्, छेउछाउमा रुख बिरुवाहरू हुन्छ, त्यसलाई त प्राकृतिक रूपमा छोड्नुपर्छ भनेर लगाएको पर्खाल भत्काए, तर हामीलाई पढेनौँ र हामीले सबैतिर पर्खाल लगाउन थाल्यौँ। हाम्रा फुटपाथहरू हेर्नुहोस्, अहिलेको जमानामा आएर बनाएको फुटपाथ 2 फिटको 3 फिटको फुटपाथ बनाउने, हामी दुईतिरबाट मान्छे हिँड्यौँ भने एकजना बाटोमा ओर्लिनुपर्छ। हामीले के गरेको यो? हाम्रा तारहरू हामीले कसरी झोल्लाएका छौँ हामी सबैले देखेका छौँ। साइनबोर्डहरू संसारमा हामीले टेलिभिजनमा देखेका छौँ। हाम्रा राजनीतिज्ञ र प्रशासकहरू विदेश गएका छन्, साइनबोर्डको एउटा व्यवस्था गर्न सकिँदैन? बाटोको छेउको साइनबोर्डहरू व्यवस्थित मात्रै गर्ने हो भने, तारहरू मात्रै व्यवस्थित गर्ने हो भने, फुटपाथ अलिकति रिजनेबल साइजको बनाउने हो भने पनि कस्तो देखिन्छ होला सहर? अहिले तपाईँ पुतली सडकबाट हिँड्नुहोस् अथवा मैती दिवेबाट हिँड्नुहोस्, सम्पूर्ण झ्यालहरू छोपेर 3 वटा 4 वटा साइनबोर्ड लगाएको छ। हाम्रो सिंहदरबार अगाडिको कृषि विकास ब्याङ्कको बिल्डिङ वास्तुकलाको दृष्टिकोणबाट राम्रो बनाइएको बिल्डिङ हो। त्यो बिल्डिङ एउटामा कृषि विकास ब्याङ्कको साइनबोर्ड कतिवटा छ हामीले कसैले याद गरेका छौँ? एउटा बिल्डिङमा कतिवटा साइनबोर्ड चाहियो? सहरको सौन्दर्य भनेको के हो हामीलाई थाहा नै छैन। हामी यस्तो कुरामा प्रश्नै गर्दैनौँ किनभने हामीले जन्मैदेखि त्यही देख्यौँ, केटाकेटीदेखि त्यही देख्यौँ, हाम्रो मनमा यो कुरा आउँदै आउँदैन। हाम्रा प्रशासकहरू, हाम्रा राजनीतिज्ञहरू संसारभर घुमेका छन्। हाम्रो यो काठमाडौँ उपत्यकाभित्र 7 वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छ। मलाई कहिले काहीँ लाग्छ त्यो दरबार बार, त्यो काठमाडौँ दरबार स्क्वायरको क्षेत्र, त्यो ठमेलको क्षेत्र यदि अलिकति दूरदृष्टि भएको नेतृत्व हुने हो भने, हामी एकचोटि आँखा चिम्लेर कल्पना गरौँ, त्यहाँ सबै इँटा ओछ्याइएको सर्फेस होस्, त्यहाँ वरिपरिका भवनहरू सरकारले अलिकति अनुदान दियोस्, त्यहाँका बासिन्दाहरूलाई भनियोस् यो सबै नेवा वास्तुकलाले पूर्ण हुनुपर्छ अग्रभाग, यो सम्पूर्ण क्षेत्रको भनेर भनियोस्। त्यसपछि त्यहाँका तारहरू अलिकति व्यवस्थित गरियोस्, अनि त्यहाँ भएका खुला क्षेत्रहरूमा महानगरपालिकाको स्वीकृति लिएर कुनै ठाउँमा नेवारी गीत गाउने समूह बसोस्, गीत गाओस्। अर्को ठाउँमा झ्याउरे गीत गाउने समूह बसोस्, गीत गाओस्। अर्को ठाउँमा थालु नृत्य देखाउने महिलाहरू आउन्, त्यहाँ नृत्य देखाउन्। अर्को ठाउँमा जादुगरहरूले जादु देखाओस्, सोलर बत्तीहरू होस् त्यहाँ सबै ठाउँमा, त्यहाँ ठाउँ ठाउँमा हरियो चौर होस्,
विदेशीहरू आउन्, त्यो चोरको छेउछेउमा स्न्याक्स बारहरू होस्, अनि विदेशीहरू आउन् त्यहाँ लम्पसार परेर सुतुन्, कोही नेवारी सङ्गीत सुन, कोही खाडु नृत्य हेरौँ, कोही जादुगरले जादु गरेको हेरौँ। हामीले विदेश गएको बेलामा यो देखेका छैनौँ कि यो हामी गर्न सक्दैनौँ, किनभने हामी गर्न सक्दैनौँ, किनभने हामीसँग त्यो दूरदृष्टि भएको सरकारै छैन, हामीले त्यसबारेमा सोचेकै छैनौँ। अब समस्या के हो भने सन् 1997-98 हामीले पहिलो नेपाल भ्रमण प्रवास मनाउँदाखेरि 10 लाख टुरिस्ट नेपाल भित्राउने भनेर सोच्यौँ। आज 20 वर्षपछि पनि 10 लाख टुरिस्ट हामीले भित्राउन सकेको छैनौँ। संसारमा हामी जस्तै कला, वास्तुकला र साँच्चीकै सौन्दर्यले भरिएका देशहरू धेरै कम छन्। यदि मलाई कहिलेकाहीँ लाग्छ, कुनै यो विकसित युरोपको जस्तो देश भइदिएको भएदेखि यहाँ हरेक हाम्रो यो ऐतिहासिक केन्द्रहरू जुन छन् एउटै केन्द्रले 10 लाख टुरिस्ट भित्राउन सक्थ्यो, हामी त्यो पनि गर्न सक्दैनौँ। हामीसँग पानी छ, बिजुली नै निकाल्न सक्दैनौँ, 100 वर्षमा 700-750 मेगावाट बिजुली निकालेर बसेका छौँ, के गर्ने? सधैँ हामी कुरा के गरिराखेको छौँ भने अधिकार भएन, अधिकार भएन, अधिकार भएन। अधिकारको लडाइँको बारेमा हामी सबैले ज जसले लडे तिनलाई सलाम गर्नुपर्छ, तर अधिकारले मात्रै देश विकास हुने होइन। संसारमा अधिकार नभएका देशहरू खाडीका 13 देशहरू छन्, अफ्रिकामा कैयौँ देशहरू छन्, दूर पूर्वका कैयौँ देशहरू छन्। अधिकार हामीले खोजेको जस्तो छैन, तर समृद्धिमा कहाँ पुगिसके देशहरू। तर हामीले यो भन्नुको अर्थ म यहाँ उभिएर यो भनिरहेको छैन कि हाम्रो अधिकार खाइयौँ भनेर मैले भनिराखेको छैन। कुनै पनि हालतमा नेपालमा लोकतन्त्रको मामिलामा सम्झौता हुनै सक्दैन, यसमा हामी स्पष्ट भएको छ। अधिकारको लडाइँ त लडियो, तर अधिकार सँगसँगै आचरणको लडाइँ हामीले लड्नै जानेन। अधिकारको लडाइँ मात्रै लड्दा र आचरणको लडाइँ नलड्दाखेरि देशमा विकास नहुने रहेछ, समृद्धि नहुने रहेछ। त्यसले के गरिदिन्छ, गरिदिँदो रहेछ भने अधिकारको दुरुपयोग हुने स्थितिहरू असाध्य बढी सृजना गरिदिँदो रहेछ। त्यसको परिणाम के भयो त भन भनेदेखि यहाँ तपाईँहरू कतिपय कर्मचारीहरू हुनुहुन्छ, मलाई एकजनाले भनिदिनुहोस्, संसारमा सिभिल सर्भिसमा कर्मचारीहरूको कार्यालयमा 4-5 युनियनको बोर्ड झुन्डाएर संसारमा कुन चाहिँ देशले प्रगति गरेको छ मलाई एकचोटि भन्नुहोस्। यहाँ धेरै तपाईँहरू प्राध्यापक पनि हुनुहुन्छ होला, प्राध्यापक भएर कैयौँ साथीहरू विभिन्न राजनीतिक दलको भातृ सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ होला, त्यसमा कसैले पनि गलत महसुस गर्न छोडिसक्नु भयो अथवा गलत महसुस गर्नुपर्छ भनेर हामीले सोचेकै छैन। प्राध्यापकमा राजनीति, यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई कलेजको परिधिभित्र राजनीति गराउने, तपाईँले दक्ष जनशक्ति कहाँबाट उत्पादन गर्ने? विद्यार्थीलाई राजनीति गरेर टायर बाल्नु भयो पठाएपछि दक्ष जनशक्ति कहाँबाट उत्पादन गर्ने? यहाँकै साथीहरू पत्रकार साथीहरू पनि आउनु भएको छ होला, पत्रकारिता भनेको असाध्य सत्वर वस्तुपरक ढङ्गबाट अभ्यास गर्नुपर्ने पेसा, पत्रकारितामा पनि राजनीति, डाक्टर, इन्जिनियर, वकिल सबै ठाउँमा राजनीति, र त्यो हरेक राजनीति खेरि समाजको लागि गरिएको छैन। समाजको लागि गरिएको राजनीति भए हामीले समाजलाई त्यसले के दिन्छ भनेर सोच्नु होला। हामीले कस्तो राजनीति गर्यौँ जहाँ एकजना तल्लो स्तरको कर्मचारी गएर सचिवलाई टेबल ठटाएर तपाईँलाई म भोलि नै सर्व गरिदिन सक्छु भनेर धम्की लाउने राजनीति हामीले सिकायौँ, जहाँ गएर विद्यार्थीले प्राध्यापकलाई तालाबन्दी गरेर कालो मुसो दल्ने राजनीति हामीले सिकायौँ, विद्यार्थीलाई पढ्न होइन बाटोमा गएर टायर बाल्ने राजनीति सिकायौँ, र टायर बाल्ने राजनीति गर्ने विद्यार्थीहरूलाई धेरै ठाउँमा म जाँदाखेरि भन्ने गर्छु, हेरिराख्नुहोस्
तपाईँहरूले आज बालेको टायरले 10 वर्षपछि तपाईँहरूलाई नै कोच्छ भनेर मैले भन्ने गरेको थिएँ। किन कोच्छ भने 10 वर्षपछि त बिहा गर्नु पर्यो, छोराछोरी हुन्छन्, बुढा बाबामालाई पाल्नु पर्यो। त्यो बेलामा शिक्षा पनि छैन, दक्षता पनि छैन, कुनै पेसा पनि छैन, कुनै व्यवसाय पनि छैन। अनि त्यसपछि चाकडी सुरु हुन्छ। आफ्नो खुट्टामा उभिन नसकेपछि अर्काको खुट्टा मोल्नुपर्छ। त्यस कारणले गर्दा हामीले कस्तो समाज बनाइराखेको छौँ हेर्नुहोस्। स्कुलमा हामीले राजनीति गर्यौँ, हामीले कहिले सोचेका छौँ हामीले कति पाप गरिराखेको छौँ भनेर? हाम्रा बालबालिकाहरू 85% सरकारी विद्यालयमा जान्छन्। म स्वयं सरकारी विद्यालयको उत्पादन हुँ। मैले सुकुलमा बसेर पढेको हुँ, डोटी र दार्चुलामा। म काठमाडौँको मान्छे हुँ तर मैले डोटी र दार्चुलामा सुकुलमा बसेर पढेँ। मेरा अधिकांश साथीहरू, मसँग पढेका साथीहरू सामान्य काम गरेर बसिराखेका छन्। मलाई भाग्यले साथ दियो, मैले अलिकति प्रगति गरेँ। 85% देशको विद्यार्थीहरू सार्वजनिक विद्यालयमा जान्छन्, तर सार्वजनिक विद्यालयमा 70% विद्यार्थीहरू फेल हुन्थे। अहिले ग्रेडिङ प्रणालीमा गएपछि 70% विद्यार्थीहरूले न्यून ग्रेड ल्याउँछन्। मलाई भनिदिनुहोस्, संसारमा कुन चाहिँ देशले 70% विद्यार्थी स्कुल लिभिङ सर्टिफिकेट एक्जाममा फेल हुने देशले प्रगति गरेको छ? मलाई एकचोटि भनिदिनुहोस्। दक्ष जनशक्ति नै उत्पादन नगरिकन देशले कसरी प्रगति गर्ने? हामीसँग बाँकी 15% इङ्ग्लिस मिडियम स्कुलहरू, हामी बोर्डिङ स्कुल भन्छौँ, हामी राम्रा प्राइभेट स्कुल भन्छौँ। यी अधिकांश प्राइभेट स्कुलहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने केन्द्र भएका छन्, फ्याक्ट्री भएका छन्। अब यसरी कहिले देशको विकास हुन्छ? संसारका कतिपय देशहरूमा प्राइभेट स्कुल, प्राइभेट एजुकेसन छँदै छैन। पब्लिक एजुकेसनलाई त्यति महत्त्व दिइन्छ। हामीले त्यही स्कुलमा पनि राम्रा शिक्षकहरू हामीले नियुक्त गर्न सक्थ्यौँ। यहाँ कसैलाई अस्ति संसदबाट पारित शिक्षा ऐनबाट कसैले लाभ लिनुभएको छ भने मलाई क्षमा गरिदिनुहोस्, तर मैले भन्नै पर्ने हुन्छ, अस्ति संसदबाट पारित भएको शिक्षा ऐनले यो देशको भविष्य अर्को 15-20 वर्षको लागि पछाडि धकिलिदिएको छ। तपाईँले सबै राजनीतिक कार्यकर्ता भर्ती भएका थिए, उनीहरूलाई तपाईँले अझै पनि बल्ल बल्ल एउटा मौका आएको थियो प्रतिस्पर्धाको आधारमा राम्रा शिक्षकहरू नियुक्त गर्ने। हामीले फेरि उनीहरूलाई नै काम गर्न जारी राख्ने ठाउँ थियो। उनीहरूलाई हामीले गोल्डन ह्यान्डसेक दिएर अथवा राम्रो डिल गरेर हामीले विदा गरेर दक्ष शिक्षकहरू नियुक्त गर्न सक्यौँ। दक्ष जनशक्ति नै नभइकन देशले कसरी विकास गर्ने? अघि मैले भने सामान्य सहरका कुरा गरेँ, खोलाको कुरा गरेँ। तपाईँको यहाँ उद्योगी व्यवसायीहरू हुनुहुन्छ होला, तपाईँहरू धेरैलाई थाहा छ, यो देशमा एउटा राम्रो उद्योग स्थापना गर्छु भने 4 वर्षसम्म 5 वर्षसम्म मन्त्रालयबाट स्वीकृति लिनको लागि लाग्छ। 5 वर्ष लगाएर पनि त्यो उद्योग खोल्छु भन्ने मान्छेले पिउनदेखि मन्त्रीसम्म घुसको पर्सेन्टेज छुट्याउनु पर्छ। तपाईँले उद्योगी व्यवसायीलाई यसरी बाँधिदिएर, त्यसरी भ्रष्ट बनाएर कहिले देशले विकास गर्छ? देशको विकास गर्न त उद्योगी व्यवसायीलाई पखेटा थिचाएर हामीले काम गर्न दिनुपर्छ, तर उनीहरूलाई नियमभित्र बाँध्नुपर्छ, उनीहरूले तिर्नुपर्ने कर तिर्नुपर्छ। तर यहाँ हामीले सुरुदेखि नै त्यसरी भ्रष्ट बनाउँछौँ उद्योगी व्यवसायीलाई भने उहाँहरूले त्यसैलाई स्वाभाविक सम्झिन थालिसक्नु भयो। अझ उद्योगी व्यवसायीहरूलाई, यहाँ कैयौँ वामपन्थी पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, पहिलाका उग्र वामपन्थी पृष्ठभूमि भएका साथीहरूले सामन्ती र सुकिला मुकिला भन्ने शब्द सृजना गर्नुभएको छ। त्यो अहिले त्यो शब्दहरू उद्योगी व्यवसायीका विरुद्ध प्रयोग हुने गर्छ। तपाईँले उद्योगी व्यवसायीलाई सामन्ती र सुकिला मुकिला भनेर गाली गरेर राष्ट्रिय पुँजी कसरी निर्माण हुन्छ मलाई भनिदिनुहोस्? राष्ट्रिय पुँजी निर्माण नभई देश कसरी धनी हुन्छ मलाई भनिदिनुहोस्? शासन भएको देशले उद्योगी व्यवसायीलाई प्रवर्धन गरेर राष्ट्रिय पुँजी निर्माण गर्नको लागि यति धेरै प्रोत्साहित गरिराखेको छ भने हामी उद्योगी व्यवसायीलाई निरन्तर
स्वतन्त्र रूपमा बाँधेर कसेर राखेर र उनीहरूलाई भ्रष्टाचारमा को जालमा मिसाएर यो देशले कसरी प्रगति गर्ने? त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, यो समाज, यहाँको हाम्रो कर्मचारी तन्त्र, यहाँको राजनीति, सबैमा हामीले अस्वाभाविक जति सबैलाई स्वाभाविक बनाइदिइसक्यौँ। जे स्वाभाविक हो त्यो हाम्रो लागि स्वाभाविक लाग्नै छोडिसक्यो। यसको स्थितिमा हामीले सरी मलाई तातो पानी चाहिँ दिनुहोस् न है, यस्तो स्थितिमा हामीले यो देशले विकास गर्छ भनेर कसरी अपेक्षा गर्ने? यो देश यति स्रोत साधन सम्पन्न देश हो, कुरा गरेरै साथ देशै तपाईँहरूमध्ये कतिपय युरोप जानुभएको होला, सानो उपहार किन्न, सोभिनर किन्न तपाईँहरूले चाहनुभएको होला। अधिकांश देशमा जाँदाखेरि तपाईँले चिनमा भनेको सेरामिक्स र प्लास्टिकको उपहार किन्नुपर्छ। यो देशमा आउने विदेशी एकचोटि ठमेल पस्यो भने अथवा एकचोटि पाटन औद्योगिक क्षेत्र पस्यो भने दसौँ हजार किसिमका हस्तलिखित हस्तनिर्मित सामग्री उनीहरूले किन्न सक्छ। त्यसको महत्त्व हामीले बुझेको खोइ। यो देशमा लुम्बिनी छ, संसारभरि 70-80 करोड बुद्धिस्टहरू छन्, त्यसलाई हामीले मार्केटिङ गर्न जाने खोइ। यो देशमा पशुपति छ, सीमापारी 1 अरब हिन्दू छन्, हामीले मार्केटिङ गर्न खोजेको जानेको खोइ। यो देशमा डोलेश्वर महादेव छ, केदारनाथका शङ्कराचार्यहरू आएर डोलेश्वर महादेवको शिर भनेर प्रमाणित गरेर गएका छन्। डोलेश्वर महादेवमा त्यहाँ बाढी आउँदाखेरि डोलेश्वर महादेवमा लाग्ने, केदारनाथमा लाग्ने दैनिक पूजा डोलेश्वर महादेवमा लाग्ने, हामीले बुझेको त्यसको महत्त्व बुझाएको खोइ। हामीसँग संसारको सबभन्दा ठुलो बौद्ध स्तूप भन्नेको एउटा बौद्ध स्तूप छ, यति भव्य छ, कुरा गरेरै साध्य छैन, त्यसको महत्त्व बुझाएको खोइ। हामीसँग भएको पानी, हिमालको सौन्दर्य, हामीसँग भएको प्राकृतिक सौन्दर्यको त कुरै छोडौँ। यस्तो देशमा हामी गएको 50 वर्षमा हाम्रो आय स्तर, हाम्रो प्रति व्यक्ति आय 300 बल्ल बल्ल $800 पुग्दैछ 50 वर्षको अवधिमा। र मलाई धेरै नेताहरूले भन्छन् तपाईँले हतार गरेर हुन्छ, युरोप हेर्नुहोस् त 200-300 वर्ष लागेर बढ्नको लागि भनेर भन्छन्। म उहाँलाई भन्छु, चाइना हेर्नुहोस् त 25 वर्षमा सिङ्गो युरोपको जनसङ्ख्याभन्दा ठुलो जनसङ्ख्यालाई गरिबीको रेखामा भन्दा माथि उठायो। उहाँहरूलाई म भन्छु बिहार हेर्नुहोस् त, उहाँहरूलाई म भन्छु सिङ्गो भारत हेर्नुहोस् त, उहाँहरूलाई म भन्छु मलेसिया हेर्नुहोस्, उहाँहरूलाई म भन्छु सिङ्गापुर हेर्नुहोस्, उहाँहरूलाई म भन्छु इथियोपिया हेर्नुहोस्, रुवान्डा हेर्नुहोस्, युगान्डा हेर्नुहोस्, कतिवटा देश देखाइदिउँ जसले 20-25 वर्षको अवधिमा व्यापक रूपमा प्रगति गरेका छन्। हामीलाई के 200-300 वर्ष लगाउने फेरि? यो हुनै सक्दैन। र त्यसको मार कसले भोगिरहेछ त भने तपाईँ र हामीले भोगिराखेका छौँ। त्यसको मार हामीलाई शासन गरिरहेका शीर्ष भनिएका नेताहरूले भोग्नु परेको छैन। हामी राजनीतिक आबद्धताको आधारमा, राजनीतिक आस्थाको आधारमा उनीहरूलाई भोट दिन्छौँ। हाम्रो राजनीतिक आबद्धता र आस्था बदल्नु हुँदैन, त्यो धोका हुन्छ भनेर अस्ति मैले बानेश्वर बाइकोट प्राणी भोट बोल्दाखेरि भने, धोका राजनीतिक दलका दललाई हुँदैन, धोका तपाईँले भोट नदिएका राजनीतिक नेतालाई हुँदैन, धोका तपाईँका छोराछोरी, तपाईँका बुवा आमा, तपाईँका आफ्नो जिन्दगीलाई चाहिँ धोका हुन्छ। किन धोका हुन्छ? यो निर्वाचनमा मात्रै 6 भूतपूर्व प्रधानमन्त्री उम्मेदवार छन्। संसारमा सुसंस्कृत देश भएको ठाउँमा प्रधानमन्त्री भएर निस्किएपछि ती प्रधानमन्त्रीहरू ब्याक बेन्चमा बस्छन् र कहिले पनि राजनीतिमा हस्तक्षेप गर्दैनन्। त्यहाँ प्रधानमन्त्री भइसकेका मान्छेलाई 6-7 प्रधानमन्त्री हुनुपर्ने? प्रधानमन्त्री भइसकेका मान्छेलाई निरन्तर पार्टीमाथि मेरै प्रभुत्व छ भनेर देखाउनु पर्ने? इमान हुन्छ कि हुँदैन? स्वाभिमान हुन्छ कि हुँदैन? आफ्नो अनुहार आफ्नै ऐनामा हेर्दाखेरि कहिले काहीँ दोषी महसुस गर्छ? अनि तपाईँ र हामी जनता, म त 30 वर्षदेखि काङ्ग्रेस, म त 40 वर्षदेखि एमाले, म राप्रपा, म माओवादी, यो बेलामा आएर धोका दिन सकिँदैन, विचार बदल्न सकिँदैन। तपाईँले बिचो कुरा त गर्नुभयो,
तर हुँदैन। पूर्व प्रधानमन्त्रीलाई लगाएर हिँड्नु पर्छ कि तपाईँका छोरा छोरीलाई, यहाँहरूको छोरा छोरीलाई बाटोमा हिँड्दा मास्क लगाएर हिँड्नु पर्छ? लगाएर हिँड्ने तपाईँका हाम्रा छोराछोरीलाई, तपाईँ र हामीलाई कुनै पनि बेला गम्भीर रोग लाग्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यो गम्भीर रोग लाग्यो भने जिन्दगीभर तपाईँले कमाएको पैसा, यहाँहरूले कमाउनु भएको पैसा एउटा रोगले स्वाहा पारिदिन सक्छ। त्यसपछि परिवारमा अर्को व्यक्ति बिरामी भयो भने को नातेदारबाट कति पैसा ऋण लिने, कुन चाहिँ जग्गाको टुक्रा बेच्ने, कुन चाहिँ घर धरौटीमा राख्ने भनेर ती भूतपूर्व प्रधानमन्त्रीहरूलाई सोच्नुपर्छ कि तपाईँ र हामीलाई सोच्नुपर्छ? ती भूतपूर्व प्रधानमन्त्रीहरूलाई छोराछोरीलाई कहाँ पढाउने भनेर सोच्नुपर्छ? उहाँहरूमध्ये कतिपय दूतावासमा फोन गरेर आफ्ना छोराछोरीको लागि छात्रवृत्ति माग्नु हुन्छ, स्वाभिमान कहाँ गयो? प्रधानमन्त्री भइसकेका मान्छे विदेशी मन्त्री आउँदाखेरि होटेलमा बस्दा लाइन लागेर भेट्न जाने, त्यो तपाईँले मेरो अपमान, उहाँको अपमान हो। उहाँहरूलाई जिन्दगीभरि एक पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भनेर चिन्ता गर्नु पर्दैन, तपाईँ र हामीले गर्नुपर्छ। छोराछोरी कहाँ पढाउने भनेर चिन्ता गर्नु पर्दैन, तपाईँ र हामीले गर्नुपर्छ। बाटोमा हिँड्दा फोहोर खाइन्छ कि खाइँदैन चिन्ता गर्नु पर्दैन, घरमा पानी आउँछ कि आउँदैन चिन्ता गर्नु पर्दैन। अनि तपाईँहरू भन्ठान्नुहुन्छ, हामी भन्ठान्छौँ, हाम्रो आबद्धतालाई धोका दियौँ, हाम्रो आस्थालाई धोका दियौँ। होइन, दुःख हामीले पाएका छौँ, तपाईँहरूले पाउनु भएको छ, यहाँहरूले पाउनु भएको छ। तपाईँहरूले यहाँहरूले आफ्ना छोराछोरीलाई, आफ्ना बुढा बाउआमालाई धोका दिइराख्नु भएको छ, किनभने यो राजनीति नबदलिरहेको असर हामीले भोगिराखेको छौँ। भोट दिने जनता दुःखी भएका छन्, भोट पाउने नेताहरू सुखी भएका छन्। हामी अन्त्य गर्नै चाहन्छौँ र यो अन्त्य हुन्छ। संसारका अन्य देशमा पनि अघि सुमुनाजीले भने जस्तो कुनै ग्रहबाट कुनै प्राणी आएर देश बनाइदिएको होइन, त्यही देशका नागरिकले बनाएका हुन्। र मैले भने हामीभन्दा धेरै भ्रष्ट, हामीभन्दा धेरै बिग्रिएका अफ्रिकाका धेरै देशले, हामीले छेउको बिहारलाई पनि बडो हे दृष्टिले हेर्ने गर्थ्यौँ, बिहार पनि अहिले प्रगतिको पथमा लम्किराखेको छ। अफ्रिकाका हामीभन्दा भ्रष्ट भनिएका, हामीभन्दा निकम्म भनिएका देशका जनताले पनि त्यो देशहरू आफै बनाउँदैछन्। हामी चाहिँ बनाउनै नसक्ने, र अझै पनि उनीहरूले अधिकारको आन्दोलन गरे उनीहरूलाई नै मौका दिनुपर्छ भन्ने मौका दिनुहुन्थ्यो। मेरो भित्री आत्माले उहाँलाई मौका दिँदा यो देश बन्छ भन्ने लागेको भए, मैले इमान्दारीपूर्वक भनेको, मैले लाखौँको जागिर छोडेर र यो कठिन बाटो भोलि बालुवामा पानी हाले सराउन सक्छ, यो सम्पूर्ण प्रयास भएको छवि बुन्न सक्छ, चरित्र हत्या हुन सक्छ, हुन थालि पनि सक्यो, किनभने सबै मानहरू हामी देखेर सर्वमान भएका छन्। थर्कमान हुन थालेपछि उहाँहरूले प्रयोग गर्ने केही अस्त्रहरू मात्रै छन् चरित्र हत्याको अस्त्र, जुन उहाँहरूले प्रहार गर्न थालिसक्नु भएको छ। अर्को अस्त्र पैसाको अस्त्र हुनसक्छ, जुन नेपाली राजनीतिमा व्यापक रूपमा प्रयोग हुन्छ, पैसाको प्रयोग हुनसक्छ। अर्को भनेको सम्भवतः काठमाडौँमै गर्न त गाह्रो होला, बुथ कब्जा पनि भन्दो रहेछन्, जुन कब्जा गरेर साँच्चीकै त्यहाँ तलमा तिनै अस्त्रहरू प्रयोग गरे मात्रै हो, नत्र भए अब उहाँहरूले तपाईँ र हाम्रो आकाङ्क्षालाई रोक्न सक्नुहुन्छ भनेर मैले सोचेकै छु। तपाईँ र हाम्रो शक्तिलाई उहाँले आएर हल्लाउन सक्नुहुन्छ भन्ने मैले सोचेकै छैन। हिजो केही प्रबुद्ध व्यक्तिहरूले खुला बहसको आयोजना गर्नुभयो प्रतिनिधि सभाका सबै उम्मेदवारहरूको, तर एकजना प्रमुख प्रतिस्पर्धी भनेर ठानिएका व्यक्ति आउँदै आउनु भयो। अर्को एउटा पनि त्यस्तै बहसको लागि खुला आमन्त्रण गरिएको थियो, उहाँ आउँदै आउनु भएन। म भन्छु हामी सानो पार्टीबाट आएका होलौँ, तर उहाँले पनि पढिराख्नु भएको होला, देखिराख्नु भएको होला, अहिले
उहाँसँगको प्रतिस्पर्धीको रूपमा हामीलाई नै लिएको छ, प्रतिस्पर्धीको रूपमा आउनुहोस्। खुला रूपमा यसै गरी तपाईँहरूको अगाडि बसेर म बहस गर्न तयार छु, बहस गरौँ यो देश। यस्तो स्थितिमा उहाँहरूले प्रगतिको सामान्य सङ्केत मात्रै दिएको भए पनि म यो राजनीतिमा समीक्षाजी, रेसुजी, सुगुनाजीहरू अथवा अरू हाम्रा धेरै साथीहरू हामी राजनीतिमा आउँदैन थियौँ, तर उहाँहरूले हामी तपाईँ हाम्रो अगाडि होइन, उहाँहरूलाई निरन्तर नेपालको स्वतन्त्र प्रेसले यति धेरै दबाब दियो, तपाईँ र हामी नागरिकहरूले यति धेरै दबाब दियौँ, तर उहाँहरूले 46 सालदेखि उहाँहरूको बहुमत प्राप्त सरकार थियो, उहाँहरूले भर्खर प्रजातन्त्र भनेर सबैले प्रेरित गरिराखेका थिए, त्यति बेला सांसद किर्मेश गर्ने को, त्यति बेला पुरुषहरूलाई सुत्केरी भत्ता पाउने को, त्यति बेला नौरा र खमिजा काण्ड गर्ने को, नेपाल एयरलाइन्स हेर्नुहोस् चित्त दुख्छ, चित्त काटिन्छ कुरा गर्दाखेरि, भूपरिवेष्टित राष्ट्रहरूको लागि हवाई यातायात भनेको राजस्व सङ्कलनको सबभन्दा ठुलो स्रोत मध्येको एउटा हुन्छ, इथियोपिया भूपरिवेष्टित देश हो, त्यस्तो खतम भएको देशसँग आज 80 वटा त बोइङ विमान छ, इथियोपिया एयरलाइन्स संसारकै प्रतिष्ठित एयरलाइन्स हो, हाम्रो एयरलाइन्स ध्वस्त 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 बनाइयो, हाम्रा कैयौँहरू ट्रलीबस सेवा हेर्नुहोस् संसारमा ग्रिन ट्रान्सपोर्टेसनको कुरी नहुँदैखेरि हामी कहाँ ट्रलीबस स्थापना भइसकेको थियो, ध्वस्त पारियो, हामीले करायौँ, हामीले चिच्चायौँ, तर अहिलेको बिन्दुमा आएर पनि प्रधानमन्त्रीले 64 सदस्यीय मन्त्रीमण्डल बनाइयो, जसको मन्त्री उहाँ आफैले चिन्नुहुन्न, कतिचोटि दोहोऱ्याउने तपाईँ र हामी सबै कराउँदा कराउँदै देश पुगो, एकजना पहिलोचोटि एकजना महिला प्रधान न्यायाधीश भएका थिइन्, त्यो पनि इमानकी प्रतीक ती महिला प्रधान न्यायाधीशमाथि घन्टाभित्र महाभियोग लगाइदिने, कुन मनले लगाएको होला त्यो महाभियोग, लोकमान सिंह कार्कीको बारेमा हामीले धेरै आलोचना गर्यौँ, उहाँलाई दानवीकरण गर्ने, उहाँ यदि दानवी हो भने त्यसको दानवलाई नियुक्त गर्न हुँदैन भनेर तपाईँ हामी सबैले कराको कराई गरेको होइन, करा गराई गर्दाखेरि नियुक्त गर्ने को, अनि उहाँलाई नियुक्त गर्ने खराबी खराब मान्छे हो भन्ने जान्दा जान्दै उहाँलाई नियुक्त गर्ने खराब कि खराब मान्छे खराब, तर पनि हामी अझै उहाँहरूलाई नै भोट दिनुपर्छ भनेर सोचिराखेका छौँ, यसो गऱ्यौँ भने दुःख कसले पाउँछौँ, फेरि पनि म भन्छु दुःख पाउने तपाईँ र हाम्रो परिवारले, यस्तो स्थितिमा हामीले कराएर हुने भइदिएको भएदेखि, हामीले लेखेर हुने भइदिएको भएदेखि, हामीले बोलेर हुने भइदिएको भएदेखि यो बाटो हामी चयन गर्दैन थियौँ, र हामी पदको लागि लालसा भइदिएको भएदेखि म घमण्ड गरेर मैले भनेको होइन, तर म इमानका साथ के भन्छु भने मेरो पृष्ठभूमि पनि थियो, मेरो शिक्षा पनि थियो, मेरो पहुँच पनि थियो, र म केही न केही हुन सक्थेँ, जुन पदलाई ठुलो ठानिन्छ त्यो ठुलो पदमा म पनि पुग्न सक्थेँ, तर मैले के सोचेँ भने मैले के सोचेँ भने त्यसरी मैले पद लिएँ भने म व्यक्ति ठुलो ठानिउँला, तर यो देश कहिले पनि ठुलो हुन सक्दैन भनेर मैले, र देश बनेर भने के हुन्छ भने व्यक्ति भन्छ तर त्यो बनेको व्यक्तिले कति बेला कहाँ गएर कुन समस्या सामना गर्नुपर्छ हामी कसैलाई थाहा हुँदैन, तर देश बन्यो भने हामी व्यक्ति न्यून आय भयौँ भने पनि हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्तो विषयहरूमा हामीले चिन्ता गर्नु पर्दैन, हाम्रा छोराछोरीलाई मुटु काटेर भएभरको पैसा सकेर विदेश पठाउनु पर्दैन, विदेश गएका छोराछोरीलाई नेपाल नआउ भन्नु पर्दैन, र हामी साँच्चीकै सुखी खुसी जीवन बिताउन सक्छौँ, र त्यो जीवन हाम्रो आकलन के हो भने आउँदो 10-20 वर्ष
हामीले शासन गरेपछि हामी नेतृत्वमा पुगेपछि हामी गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो र विज्ञहरूले पनि त्यो सम्भव छ भनेर भनेका छन्। त्यसै कारणले हामीलाई कहिलेकाहीँ भन्नुहुन्छ, तपाईँहरू एक दुईजना गएर दुई तिनजना गएर के गर्नुहुन्छ? अघि समीक्षाजीले हामीले पनि भन्नुभयो, एकजना गएर के हुन्छ भनेर नसोचिदिनुहोस्। एकजना मात्रै होइन, हामी त यो पटक धेरैजना जाँदैछौँ, किनभने देशभरि तराजुको लहर छ र त्यो तराजुको लहरले हामी धेरैलाई संसदभित्र पठाउनेछ। पहिलो कुरा, हामी संसदभित्र भएपछि हो हामी यो पटक सरकारको नेतृत्व गर्ने स्थितिमा नहुँला, तर तपाईँहरूले यो पटक हामी संसदको सरकारको नेतृत्व गर्ने स्थितिमा छैन भनेर तपाईँहरूले हामीलाई संसदमा पठाउनु भएन भनेदेखि अर्को पाँच वर्ष नेपालको रूपान्तरणको प्रक्रिया फेरि रोकिन्छ। अहिले हामी गयौँ भने हामी संसदमा गएर यो नाक ठाडो पारेर जब त्यहाँ गरिदिन्छौँ, तपाईँहरूको तालीलाई जब त्यहाँ अभिव्यक्त गर्छौँ, तपाईँहरूको चिन्तालाई जब त्यहाँ अभिव्यक्त गर्छौँ, तपाईँहरूका समस्यालाई जब अभिव्यक्त गर्छौँ, तपाईँहरूको विद्रोहलाई जति बेला जब अभिव्यक्त गर्छौँ, हेरिराख्नुहोस् उहाँहरूको जरा जरा खलबलिनेछ। अहिले हामी एकजना दुईजना तिनजना उभिएर यो क्षेत्रमा बोल्दाखेरि त मैले अघि भनिहालेँ, सत्मानहरू थर्कमान भएका छन् भने हामी भोलि संसदमा गएर बोलेपछि त्यहाँका धेरै मानहरू अझै बढी तर्सिनेछन्, त्यसमा कुनै शङ्कै छैन। त्यसै कारणले हामी अहिले बाटो बनाउँदैछौँ, हामीले समय पायौँ, हामीले सद्भाव पायौँ तर समय पायौँ, त्यसै हुनाले हामी बाटो निर्माण गर्दैछौँ। हाम्रो पहिलो पाइला संसदमा टेकेपछि हामीले यो पार्टी रजिस्टर भएको 3 महिना भयो, हामी विवेकशील साझा पार्टी भनेको 5 महिना भयो। 5 महिनामा हामीले देशभरि तराजुलाई स्थापित गर्न सक्यौँ भने 5 वर्षमा संगठन निर्माण गरेर यो देशको नेतृत्व गर्छौँ भन्ने कुरामा हामी ठोक्छौँ। तपाईँहरूका छोराछोरी पनि नेपाल बोलाउनु परेको छ, हाम्रा छोराछोरी पनि विदेश जाउन् सिकुन् बुझुन् तर समयमै नेपाल फर्किउन् भन्ने हाम्रो चाहना छ। यहाँ धेरै युवाहरू हुनुहुन्छ, उहाँको आय स्तर बढाउनु छ, यहाँ धेरै किसिमका हामी नागरिकहरू छौँ, हरेक नागरिकको चिन्तालाई हामी सम्बोधन गर्नु छ। त्यसै कारणले हामी गर्न सक्छौँ, हामीलाई अहिले थोरै हुन्छ भनेर तपाईँहरूले भोट नदिने कि खेर जान्छ कि भनेर नसोचिदिनुहोस्। स्थानीय निर्वाचनमा तपाईँहरूले दिएको भोटलाई खेर गयो भनेर नसोचिदिनुहोस्, किनभने त्यही भोटको बलियो जगमा उसले उभिएर आज हामी बोल्न सक्षम भएका छौँ। हाम्रो यति आत्मविश्वास हुँदैन थियो होला, त्यसै कारणले हाम्रो अनुनय विनय के हो भनेदेखि हो, आजसम्म विकल्प थिएन, तपाईँहरूले धेरै ठाउँमा भोट दिनुभयो, हामीले पनि दियौँ, आज विकल्प छ र कस्ता कस्ता विकल्प लिएर हामी आएका छौँ तपाईँहरूले यहाँ पनि देख्नुभयो, अझ नदेखेका साथीहरू धेरै हुनुहुन्छ। हामी हेर्नुहोस्, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी मान्छे हौँ, गल्ती गरौँला, तर हामी बेइमानी चाहिँ गर्दैनौँ यो देशलाई घाट हुने काम, हामी नष्ट हौँला, हामी भ्रष्ट चाहिँ हुँदैन। यो समाज नजानिदो रूपमा भ्रष्ट, यति भ्रष्ट भइसकेको छ, किनभने समाजै त्यस्तै बनाइदियौँ, कसलाई दोष दिने? त्यस हुनाले दोष दिने होइन, सबैलाई हामी सुसंस्कृत बाटोमा लिएर आउने, आजसम्म जे भयो भयो, त्यसैलाई कोट्याएर गाली गरेर बसेर देश बन्दैन। अब त्यो बिग्रिएको जे जति स्थितिहरू छन्, संरचनाहरू छन्, त्यसलाई पुनर्निर्माण गर्ने हो र हामीमा त्यो दक्षता, हामीमा त्यो क्षमता, हामीमा त्यो इमान, हामीमा त्यो प्रतिबद्धता छ र यति प्रतिबद्धता, इमान, क्षमता भएको समूहलाई पनि हामीले मौका दिएनौँ भने यो देश बन्दैन, यो देश बन्दैन। यो देश भनेर भने दुःख पाउने तपाईँ र हामी हुन्छौँ, सुख पाउने हामीले भोट दिएका नेताहरू हुन्छन्, यो क्रम जारी रहन्छ।
त्यसै हुनाले अब म भन्छु, तपाईँहरू विभिन्न धर्म आबद्ध भए पनि तपाईँहरूको मन परिवर्तन हुनु पर्यो, तपाईँहरूको मत परिवर्तन हुनु पर्यो, किनभने तपाईँहरूको मन र मत परिवर्तन नभइकन यो देश फेरि पनि बदलिन्छ। यो देशको जय होस्, नेपालको जय होस्, तपाईँ र हामी सबैको जय होस्। साँच्चीकै मर्नु अगाडि यो देश रूपान्तरण भएको हेरेर मर्न पाएको धेरै धेरै धन्यवाद। र अन्त्यमा म अहिले अलिकति केही साथीहरूलाई मैले धन्यवाद दिनुपर्छ, अहिले एकैछिनमा प्रश्न उत्तर पछि त्यो काम म गर्नेछु। धेरै धेरै धन्यवाद।